घमेला मन पर्नुको एउटै कारण छ, किनकि उहाँको नाक चाहिँ हाम्रो देशको लिम्पिया धुरा जस्तो छ। कम्युनिस्टले प्रहरी प्रशासन अदालत र अख्तियार समेत प्राइभेट बनायो, कोटे नोटे भोटेर चोटे, कोटे कोटामा परेको, नोटे नोट खर्च गरेर जितेको, भोटे भोट ल्याएर जितेको, चोटे पटक पटक समानुपातिकमा परेको, देशलाई चोट पुर्याउने काम गरेको। हेर्नुहोस्, हामीले धेरै सङ्घर्ष गऱ्यौँ, व्यवस्था बदल्यौँ, अवस्था बदलेनौँ, सरकार फेर्यौँ, संस्कार फेरेनौँ, आँखा फेर्यौँ, नानी फेरेनौँ, मान्छे फेर्यौँ, नेता फेर्यौँ, बानी फेरेनौँ। कति राम्रो, हेर्नुहोस् त, कसैलाई वाइट बडी, कसैलाई न्यारो बडी, बाँडी चुडी खान मिल्ने, कति राम्रो प्यारो बडी। हाम्रो पृथ्वी केले घुमेको छ मलाई थाहा छैन, हाम्रो देश तिनवटा लौरीहरूले घुमाएको छ, तोरी लाउरे, छोरी लाउरे र गोरी लाउरे। तोरी लाउरे आफ्नो पार्टीको केन्द्रमा आफू मात्रै निर्णय गरेर कुन पार्टीको कुन नेतालाई भोट पुगेको छैन त्यता भोट हालबाट कार्यकर्तालाई आदेश दिन्छ। छोरी लाउरे जिन्दगीभर सिद्धान्तको लागि लडाइँ गर्यो, अहिले विपक्षी पार्टीसँग गएर छोरीलाई भोट माग्दै हिँडेको छ। अहोरी लाउरे जीवनमा उसलाई केही चाहिएको छैन, आफ्नो भएको सम्पत्ति पनि राष्ट्रको ट्रस्टमा जानेवाला छ, भए जतिको भ्रष्टाचारी र तस्करीलाई कहाँ हिच्याएर बसिया छ। तपाईँहरूको देउता देवालयमा हुन्छ, हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ भनेर सधैँ गाइजाजा गरिरहेको, आज मैले तपाईँहरूको देउता मनमनमा हुन्छ, हामी कलाकारको देउता क्यामेराभित्र हुन्छ र घरको टेलिभिजन र मोबाइलमा हुन्छ। गाइजात्रा 2077 को हार्दिक शुभकामना दिँदै मलाई यो रिपोर्टर्स क्लबको पत्रकार मित्रहरूको जमघटमा बोलाएर आफ्नो केही कुरा राखिदिने अवसर दिनुभएकोमा क्लबका अध्यक्ष ऋषि धमलाजीलाई विशेष धन्यवाद दिन चाहन्छु र मञ्चमा आसीन मेरा वरिष्ठ सहकर्मी हाँस्य व्यङ्गका साथीहरू श्रीकृष्ण मेरो भाइ, दमन मेरो भाइ लगायत अर्को भाइ हुनुहुन्छ, सबैलाई दिने म गाई यात्रा 2077 को हार्दिक शुभकामना दिँदै सम्पूर्ण पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने मैले गाई यात्रा गर्न थालेको धेरै भएको छैन, 40 वर्ष भएछ, म उमेर अहिले 61 वर्षमा रनिङ गर्दैछु। अब मैले अब 10 वर्ष जति गाई यात्रा गर्ने लक्ष्य लिएको छु, त्यसले गर्दा मैले यसपालि आफ्नो दौडधुपमा कतिपय साथी पत्रकार मित्रहरूलाई टाइम दिन नसकेकोमा यसै सामूहिक मञ्चबाट क्षमा माग्दै, क्षमा प्राप्ति भन्दै म गाई यात्राका विषयवस्तुमा ऋषि धमलाजी मेरो जिल्लावासी हुनुहुन्छ, उहाँले प्रश्न गर्नै पर्दैन, उहाँको मनको कुरो म आफै बुझिदिन्छु र तपाईँहरूले पनि भन्नु पर्दैन, तपाईँहरूको मनको कुरो नै मैले बुझेको छु। मैले गाई यात्राको इस्यु उठाएको छु 2-3 गगिलो विषयमा, त्यसलाई तपाईँहरूले साथ दिनुहुनेछ र जनतासम्म पुर्याइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। गाई यात्रा अघि भर्खर साथीले भन्नुभयो गाई यात्रा देशैभरि 364 दिन गाई यात्रा हुन्छ, आज एक दिनको गाई यात्रा तिमीहरू के गर्छौ भन्नुभयो, ठिक हो, 364 दिन गरिएको गाई यात्रा फेक गाई यात्रा हो, उहाँहरू झुटो मात्रै बोल्न चाहनुहुन्छ, आज एक दिन गरिएको गाई यात्रा सत्य गाई यात्रा हो। मैले हाँस्य व्यङ्ग्यलाई सत्यको समक्ष हाँस्य व्यङ्ग्य समायोजन गरेर दर्शक समक्ष लानलाई मैले यसपालि एउटा प्रयास गरेको छु र राजनीतिक इस्युहरू, सामाजिक इस्युहरू, लैङ्गिक इस्युहरू, वर्गका इस्युहरू र धार्मिक इस्युहरू सम्पूर्ण कुरामा मैले एउटा जटिल प्रश्न खडा गरेको छु, त्यो हाँस्य व्यङ्ग्य मार्फतमा म यहाँहरूको समक्षमा राख्न चाहन्छु। नेपालमा नेपाली जनता दुई प्रकारका छन्, नेपाली जनता दुई प्रकारका छन्, अनुशासित र अनुबन्धित। अनुशासित काम कर्तव्य बराबर ठान्छ, अनुबन्धित अरूले भने मान्दैन, आफ्नो मालिकले भने मात्रै मान्छ। त्यो व्हिप भन्ने शब्दले, व्हिप भन्ने शब्दले ठुल्ठुलो मान्छेहरूलाई, गणतन्त्रलाई पनि बेइज्जत गराएको छ, ठुल्ठुलो व्यक्तिहरूलाई पनि बेइज्जत गराएको छ। व्हिपले गर्दा जनविश्वासको प्रस्ताव होइन, व्यक्ति विश्वासको प्रस्ताव पास गराएको छ, घर बसी बसी अर्काले दास बनाएको छ। व्हिप पालन गर्ने सांसदहरू 4 प्रकारका छन्, कोटे नोटे भोटे र चोटे। कोटे कोटामा परेको, नोटे नोट खर्च गरेर जितेको, भोटे भोट ल्याएर जितेको, चोटे पटक पटक समानुपातिकमा परेको, देशलाई चोट पुर्याउने काम गरेको। हेर्नुहोस्, हामीले धेरै सङ्घर्ष गऱ्यौँ, व्यवस्था बदल्यौँ, अवस्था बदलेनौँ, सरकार फेर्यौँ, संस्कार फेरेनौँ, आँखा फेर्यौँ, नानी फेरेनौँ, मान्छे फेर्यौँ, नेता फेर्यौँ, बानी फेरेनौँ। मन्त्रालयमा आवश्यक कागजात मसलन्द मौजुदा रहन्छ, मन्त्रीको गाडीमा किन ब्रेक हालिन्छ, यो ऋषिजीलाई पनि प्रश्न हुनसक्छ। मन्त्रालयमा
मन्त्री को गाड़ी में मौजूदा कागज पत्र मौजूदा होना हुँदै मन्त्री को गाड़ी में प्रवेश किन हालिन्छ भनिन्छ भिक्षा में जाँदा फेरि कमण्डलु आवश्यक पर्छ सम्मान त्यहाँबाट स्खलित भएको छ जहाँ पैसाले पद किन्न पाइन्छ त्यहाँ प्रतिष्ठा विचलित भएको छ किन बेचको क्रममा तपाईँ किन्न जानुस् बोट किन्न जानुस् रुख फल किन्न जानुस् बोट किन्न पाउनुहुन्छ गाई किन्न जानुस् गोठ किन्न पाउनुहुन्छ किन बेचको क्रममा काङ्ग्रेसले उद्योग इट्टा कारखाना जुत्ता कारखाना कपडा कारखाना कागज कारखाना सब चेत बनायो कम्युनिस्टले प्रहरी प्रशासन अदालत र अख्तियार समेत प्राइभेट बनायो हेर्नुहोस् विरोध गर्छन् फाटफुट खाने बेलामा एकजुट विरोध गर्छन् फाटफुट खाने बेलामा एकजुट पालै पालो ब्रह्मलुट कति राम्रो हेर्नुहोस् त कसैलाई वाइट बडी कसैलाई न्यारो बडी बाँडी चुडी खान मिल्ने कति राम्रो प्यारो बडी एउटा समाज छ राजतन्त्र स्थापना गर्नुपर्छ भन्ने उहाँहरूसँग एउटा कुरा जान्नु पर्यो उहाँहरूसँग एउटा कुरो जान्नु पर्यो यदि राजतन्त्र स्थापना गर्ने हो भने हाम्रो देशमा धेरै वंशले राजकाज गरेका छ कुन चाहिँ राजवंश स्थापना गरियो त्यो पनि छान्नु पर्यो मेरो इस्यु यही हो हेर्नुहोस् गोपालवंशी पशुपंक्षी प्रिय किराँतवंशी प्रकृति प्रिय लिच्छिवीवंशी विकास प्रिय मल्लवंशी संस्कृति प्रिय शाहवंशी सम्पत्ति प्रिय यदि उहाँहरूले भने मान्नु पर्यो भने यही मध्येमा एउटा छान्नु पर्यो त्यसैले हाम्रो पृथ्वी केले घुमेको छ मलाई थाहा छैन हाम्रो देश तिनवटा लाउरीहरूले घुमाएको छ तोरी लाउरे छोरी लाउरे र गोरी लाउरे ऋषिजी तपाईँलाई इसुले हो मैले तोरी लाउरे छोरी लाउरे र गोरी लाउरे तोरी लाउरे आफ्नो पार्टीको केन्द्रमा आफू मात्रै निर्णय गरेर कुन पार्टीको कुन नेतालाई भोट पुगेको छैन त्यता भोट हालेर कार्यकर्तालाई आदेश दिन्छ छोरी लाउरे जिन्दगीभर सिद्धान्तको लागि लडाइँ गर्यो अहिले विपक्षी पार्टीसँग गएर छोरीलाई भोट माग्दै हिँडेको छ अहोरी लाउरे जीवनमा उसलाई केही चाहिएको छैन आफ्नो भएको सम्पत्ति पनि राष्ट्रको ट्रस्टमा जानेवाला छ भए जतिको भ्रष्टाचारी र तस्करीलाई काखी च्यापेर बसिया छ हेर्नुहोस् जनताले धेरै आन्दोलन गर्यो लोकतन्त्र ल्यायो प्रजातन्त्र ल्यायो गणतन्त्र ल्यायो कता गयो हाम्रो काम चाहिँ सधैँ आन्दोलन र क्रान्ति गर्ने मात्रै भयो अब म यहाँलाई यो गाई जात्रामा अलिकति प्रसारण भएको विषयको पऱ्यो म यहाँ अलिकति यहाँ नयाँ ऋषिजीलाई उहाँको उसमा एउटा नयाँ हाम्रो सुरक्षाको विषयमा एउटा गाँस्न चाहन्छु मैले पत्रकार साथीहरूलाई के भन्ने गरेको छु भने हाम्रो सुरक्षा कसले गरिदिने अब प्रहरी सेना सरकारी ढचलाइ चल्दैन प्रहरी सुरक्षामा आउँदैन अदालतको निर्णय देखिहाल्नु भयो अब हाम्रो ज्यान धनको सुरक्षा कसले गर्दा भन्दाखेरि मैले भनेको छु अब पत्रकार साथीहरूले हामीलाई जनताले सुरक्षा दिने हो पत्रकार साथीहरूले जनतासम्म यसको सन्देश पुर्याइदिने हो भन्ने एउटा सुरक्षा भन्ने एउटा धेरै सानो टुक्रा लेखेको छौँ देश घर देशलाई माया गर्ने मित्रहरू परदेशमा हुनुहुन्छ सुन्नुहुन्छ देशको हालत कस्तो छ अहिले ती जिज्ञासु व्यक्तित्वहरूलाई के जवाफ दिउँ मैले सुन्नुभएकै होला धेरैको जीवन ढलेको छ थोरैको भाग्य बनेको छ कर्तुत्वले कर्मलाई जितेको छ भ्रष्टाचारमा नाम चलेको छ सदनमा खैचडी बढेको छ सिद्धान्त खिचडी भएको छ सदनमा खैचडी बजेको छ सिद्धान्त खिचडी भएको छ गान्धी र कालमार्क्सलाई पनि तनाव छ गान्धी र कालमार्क्सलाई पनि छुट्याउन तनाव छ हाम्रो देशमा हेर्नुहोस् त काङ्ग्रेसमा बढी मनोनित छ एमाले कम्युनिस्टमा चुनाव छ सिङ्गो पुच्छरको व्यवस्था छ अब आफ्नो सुरक्षा आफैले गर्ने अवस्था छ तपाईँहरू कोभिडबाट पनि सुरक्षित रहनुहोस् विभिन्न पक्षबाट सुरक्षित रहनुहोस् हेर्नुहोस् हाम्रो सुरक्षा के हो लाठी टेयर ग्यास बन्दुक बर्साउने तर्साउने र हत्याउने हाम्रो सुरक्षा लाठी टेयर ग्यास र बन्दुक बर्साउने तर्साउने र हत्याउने पूर्व प्रधानमन्त्रीको निवेदन दर्ता नहुने देशमा सुरक्षा छ भनेर कसरी पत्याउने त्यसैले हेर्नुहोस् हाम्रो शिक्षा कस्तो दियो हामीलाई इतिहासमा हेर्नुहोस् देशको भूभाग गुमाएर रातारात सन्धि गरेर आउनेलाई वीर भनेर फुलमाला चढाइयो देशको सिमानामा पिलर गाडेर देशको भूभाग फिर्ता ल्याउने जङ्गबहादुरलाई अपराधी भनेर पढाइयो हेर्नुहोस् हाम्रो शिक्षा पढेको छ फुल बनाउने चाहिएको छ पुल बनाउने
पढेको छ पञ्चायत र महेन्द्र माला, हातमा छ गणतन्त्रको ताला, गणतन्त्रको छेउमा पञ्चायत के हो, टेम्पोको छेउमा जम्बो जेट, टेम्पो चलाउनेले जेट चलायो भने के हुन्छ सोझै यमराजसँग भेट, हेर्नुहोस् हालत, कर्मचारी धौधौ छ, उद्योगपति बेहाल छ, उद्योगपति बिहार छ, नेता मालामाल छ। अब त मलाई यस्तो लागेको छ, देशले एउटा सपूत मागेको छ। अब त मलाई एउटा यस्तो लागेको छ, देशले यो बेला एउटा सपूत मागेको छ, जसले आएर यस्तो कानुन ल्याओस्, अहिलेसम्म राजनीति गरेर कमाएको सम्पत्ति देशको ढुकुटीमा जाओस्, त्यो देखेर अब आउने नेता धन कमाउने उद्देश्यले राजनीतिमा नआओस्। हेर्नुहोस्, गिद्धले बुद्ध देख्दैन, यो बुद्धको शान्ति थलो, गिद्धले बुद्ध देख्दैन, यो बुद्धको शान्ति थलो, कसैले आँगन नभनोस्, कसैको करेसा नभनोस्, कसैको आँगन नभनोस्, कसैले करेसा नभनोस्। पाखामा पसिनाले प्रगतिको रे पाठशाला हो मेरो देश, शालाहरूको प्रयोगशाला नभनोस्, शालाहरूको प्रयोगशाला नभनोस्। आधा विश्व थियो दासी, हामी स्वतन्त्र भइरह्यौँ, विश्व स्वतन्त्र छ अहिले, हामी चाहिँ दास चाहिँ भयौँ। माटोको कविता लेख्छु, सिन्चन्छु श्रमको मसी, जननी जन्मभूमि छ स्वर्गातपि गरिएसी, जननी जन्मभूमि छ स्वर्गातपि गरिएसी भन्दै म मेरो गाई जात्रा विषयवस्तु टुङ्ग्याउन चाहन्छु। त्यो मास छोटो चार लाइन ऋषिजीको बेलामा, म ऋषि धमालालाई असाध्यै मन पराउँछु, ऋषि धमाला मलाई असाध्यै मन पर्नुहुन्छ, मलाई लाग्छ उहाँले अब भविष्यमा केही न केही गर्नुहुन्छ। बिहे गरेर श्रीमतीलाई सिनेमा खेलाउन सक्नुहुन्छ, मैले आशा गरेको छु अब भारतसँगको वार्ता पनि उहाँले मिलाउन सक्नुहुन्छ। प्रष्ट वक्ता हुनुहुन्छ, एकदम स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, मुख चाहिँ छुरा जस्तो छ। स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, मुख चाहिँ छुरा जस्तो छ। मलाई ऋषि धमाला मन पर्नुको एउटै कारण छ, किनकि उहाँको नाक चाहिँ हाम्रो देशको लिम्पिया धुरा जस्तो छ।